imagecover.com। नेपालमा अहिले दुई प्रकारको शिक्षा पद्धति सञ्चालित छ, साधारण शिक्षा र अर्को प्राविधिक। व्यवहारिक शिक्षा दिने उद्देश्यले 2070 सालदेखि शुरू भएको प्राविधिक शिक्षा पढाउने शिक्षक नै दक्ष नभएका कारण गुणस्तर खस्किएको सरकारवालाहरूले टिप्पणी गरेका छन्। प्राविधिक शिक्षा अन्तर्गत एनिमल साइन्स, कृषि, इलेक्ट्रिकल, सिभिल तथा कम्प्युटर इन्जिनियरिङ विषयहरू पर्छन्। हाल ती विषयहरू 283 सरकारी विद्यालयमा पढाइ भइरहेको छ, जसमा एक विद्यालयले एक प्राविधिक विषय मात्र पढाउन पाउने प्रावधान छ। पूर्व तयारी बिना नै प्राविधिक शिक्षा राखेको भन्दै शिक्षाविद मनप्रसाद वाग्लेले गुनासो गर्नुहुन्छ। गणित, अंग्रेजी र विज्ञानमा राम्रो नम्बर नै नल्याएका विद्यार्थीलाई प्राविधिक शिक्षा पढाउँदा बजारले खोजे जस्तो दक्ष जनशक्ति तयार हुन नसक्ने उहाँको भनाइ छ। शिक्षा मन्त्रालयले 2073 असार 15 बनाएको चार्टमा चाहिँ 1.6 चाहिँ आएको छ, तर कुनै पनि विषयमा क्राइटेरिया पुगेको छैन भने पनि उसले पढ्न पाउने विषय चाहिँ तपाईँलाई अब अलि अचम्म लाग्ला, सिभिल इन्जिनियरिङ, कम्प्युटर इन्जिनियरिङ होइन, अनि त्यस इलेक्ट्रिकल इन्जिनियरिङ अनि एग्रिकल्चर एन्ड एनिमल साइन्स पढ्न जानलाई चाहिँ केही पनि क्राइटेरिया नचाहिँ रहेछ क्या। गणित र विज्ञानै नजाने मान्छेले तपाईँको 11-12 इन्जिनियरिङ पढ्ने भनेपछि अब हामीलाई अलिकति हाँस उठ्छ त भयो। यो त्यसरी मैले यो निर्णय सच्याउनुपर्छ भनेको नि। यस वर्ष प्राविधिक विषयमा 3.65 4 जीपीए ल्याउने विद्यार्थी संख्या 538 छ, 3.25 3.60 ल्याउने 1966, 2.85 3.20 ल्याउने 2580 जना, 2.05 2.40 ल्याउने 629 जना, यस्तै 1.65 2 जीपीए ल्याउने विद्यार्थी संख्या भने 112 छन्। 0.85 1.20 ल्याउने 479 जना विद्यार्थी छन्। प्राविधिक शिक्षा केही समयका लागि स्थगित गरेर सञ्चालन गराउन विज्ञहरू सुझाउँछन्। अब पनि व्यवहारिक शिक्षालाई अहिलेकै अवस्थाबाट सञ्चालन गर्ने हो भने विद्यार्थीको भविष्य निकै खतरामा पर्ने शिक्षाविद वाग्ले बताउनुहुन्छ। साधारण शिक्षा भन्दा टेक्निकल शिक्षा असाध्यै खत्तम भएको छ, त्यहाँ पढाउने शिक्षकको अभाव छ, त्यो तपाईँको अन्त पढ्नेले नेपालीमा पढ्न पाउँछ, त्यो त्यो प्राविधिक चाहिँ तपाईँको अघि मैले इन्जिनियरिङ 3 इन्जिनियरिङ र एनिमल साइन्स त्यहाँ त अङ्ग्रेजीमै पढाउनु पर्छ। जो विद्यार्थी कमजोर छ, जसले अङ्ग्रेजी जान्दैन, त्यसलाई अङ्ग्रेजीमा पढाउने व्यवस्था हाम्रो देशमा छ भनेपछि त त्यो विद्यार्थीले के बुझ्ला, त्यसले अङ्ग्रेजीमा के लेख्ला होइन। हुन त रिजल्ट हेऱ्यो भने त कोही पनि फेल छैन, अलिअलि मात्रै तपाईँ कमजोर देखिन्छ, तर ती विद्यार्थीहरू जति जति माथि जान्छन् उति उनीहरू नैराश्य उनीहरूमा बढ्छ, उनीहरूले त्यो ग्रास गर्न सक्दैनन्, उनीहरूको क्षमताले भ्याउँदैन र उनीहरू स्कुलबाट ड्रप आउट हुन्छ। देशलाई आवश्यक दक्ष जनशक्ति पूर्तिका लागि शुरू गरिएको शिक्षामा राम्रो नतिजा नआउँदा ती विद्यार्थीको व्यवस्थापन कसरी गर्ने भन्नेमा पनि सरकारसँग कुनै ठोस विकल्प देखिएको छैन। जथाभावी विद्यार्थीलाई बोझ थप्नुको साटो थप अध्ययन गरेर मात्र प्राविधिक शिक्षा सञ्चालन गर्ने हो कि। इमेज समाचारका लागि क्यामेरा पर्सन नवीन स्थापितको साथमा प्रज्ञति मल्सिना, काठमाडौँ।